पुण्येस्मिन् देवघट्टे सुरमणि महिते वैष्णवी चक्रनद्योः संस्तुत्ते संगमे यः सकृत विकृते स्नान संध्यादिकृत्यं माघे मासे प्रयागे श्रवणयजनतः तीर्थराजे फलं यत् एकाहि नैव सर्वं तदिह सुकृतना प्राप्यते निश्चयेन। आदरणीय दर्शकवृन्द, म भर्खरै देवघाट क्षेत्रको विषयमा विद्यावारिधि पीएचडी पुरा गरेको। मेरो नाम अब डाक्टरबाट विद्यावारिधि भइहाल्यो, नारायण प्रसाद शर्मा देवबाबा। र देवघाट क्षेत्रको पौराणिक, सांस्कृतिक, आध्यात्मिक, ऐतिहासिक सबै विषयमा केलाउने काम पनि भएको छ र त्यसै आधारमा देवघाट क्षेत्रको पौराणिक तथा सांस्कृतिक अध्ययन भन्ने विषयमा विद्यावारिधिको एउटा शोध प्रबन्ध तयार भइसकेको छ र यसै विषयमा पुस्तक निकाल्ने भन्ने हिसाबमा म लागिरहेको छु। साथै आज युट्युब मार्फत हजुरहरूलाई यो देवघाट क्षेत्रको गरिमा, महिमा र यो जसमा कृष्णा गण्डकी भनिन्छ, नारायणी, जसलाई हामी आदिगङ्गा भन्छौँ, यो आदिगङ्गा कसरी भयो भन्ने विषय र साथसाथै भारतको तीर्थस्थल, भारतमा लाग्ने 4 कुम्भ मध्येको नेपालमा यो जुन देवघाट क्षेत्रको जुन कृष्णा गण्डकी नारायणीको जुन वैशिष्ट्यता हो त्यसको महत्त्व अलि फरक भएको नाताले यस विषयमा पनि केही संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। र विशेषतः यो वास्तवमा भन्नुपर्दा यो देवघाट क्षेत्रको महत्त्वको विषयमा एकजना भनौँ युट्युब लिनुहुने महानुभाव महोदय भनौँ, उहाँले पनि एउटा व्यक्तित्व गरे विद्यावारिधि विषयमा एमफिल गरिसक्नु भएको संजोगले उहाँसित भेट भयो र मैले युट्युब मार्फत चाहिँ केही कुरा दिनु पर्यो भनेर उहाँले चाहिँ जानकारी गराउँदाखेरि मैले चाहिँ दर्शकवृन्दहरूलाई केही कुरा जानकारी दिन चाहन्छु। वास्तवमा हजुरहरू भारतका तीर्थस्थलहरूमा जानुभएको छ, नेपालका तीर्थस्थलहरूमा पनि जानुभएको छ, तर के भनेको छ भन्दाखेरि चाहिँ जहाँ कृष्णा गण्डकी, सालग्राम जसलाई भनिन्छ चाहिँ शालिग्राम र सालग्रामको चक्रनदी भनेर श्रीमद् भागवतले बताएको छ भने शतपथ ब्राह्मणमा यसलाई सदानिरा भनेको छ, कृष्णा गण्डकीलाई सदानिरा भनेको छ, कहिले पनि नसुक्ने एक नाश रहने कञ्चन नदी भनेर सदानिरा भनेर व्याख्या गरेको छ भने ऋग्वेद संहिताले चाहिँ सीता असीता, सीता भनेको चाहिँ शुक्ला सेती सरस्वती गण्डकी र असीता भनेको कृष्ण गण्डकी भनेर व्याख्या गरेको छ, जसलाई हामीले चाहिँ कृष्णा शुक्ला त्रिशूली भनेर 3टा गण्डकीको रूपमा यसमा व्याख्या गरेको छ। जसको 3टा गण्डकी जहाँ भगवान शङ्करको जटाजुटबाट निक्लिएकी चाहिँ शिवता गङ्गा भनेको छ र त्रिशूल गङ्गे त्याख्याता सावित्र महानदी भनेर बताएको छ। कृष्णस्य तनोभवा भनेर चाहिँ भगवान कृष्णको शरीरबाट निक्लिएकी गण्डकी भनेर बताएको छ भने र अब यो गण्डकी के हो त? यसमा पनि धेरै कुराहरू छन् जुन सामान्य रूपमा हामीले गण्डकी भन्छौँ र कसैले चाहिँ गण्डकीलाई के खोला भन्छौँ, नारायणीलाई खोला भन्छौँ, त्यो भन्न हुँदैन। किनभने यो भनेको के भन्नुहुन्छ भने हाम्रो आदिम जुन स्रोत हो, हाम्रो जुन जीवनसित सम्बन्धित भएको जुन वस्तु हो त्यो भनेको तीर्थजल भनेको शालग्राम हो र त्यो शालिग्राम लगभग तपाईँको 24 योजनमा फैलिएको दामोदर कुण्ड दामोदर कुण्डको अझ त्यसको उद्गम स्थलबाट 11 किलोमिटर टाढाबाट निक्लिएको जुन उद्गम भूमि, त्यसपछि गएर तिब्बतको पठारबाट निक्लिएकी जुन काली गण्डकीको आदि गङ्गाको जुन स्रोत हो त्यो स्रोत तपाईँको चाहिँ लोमनथाङ हुँदै अनि ढी अथवा सुर्खाङ त्यहाँबाट हुँदै कागबेनीमा आइसकेपछि दामोदर नदी र कृष्ण गण्डकीको सङ्गम हुन्छ र मुक्तिधारा अथवा मुक्ति ज्वालामा 108 जुन धारा देख्नु भएको छ, त्यहाँ पनि स्वर्गङ्गाको रूपमा भित्रपट्टि छन् भने त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ मुक्तिधाराको रूपमा भगवान विष्णुले तपस्या गरेर गण्डस्थलबाट प्रकटित भएको जुन जल हो त्यही जलको नाम हो कृष्ण गण्डकी। र यसरी कृष्ण गण्डकी आएर कृष्ण गण्डकीमा 9वटा
8वटा तपाईँको सहायक नदीहरू छन् भने यतापट्टि त्रिशूल गङ्गा, त्रिशूली गण्डकी र शिवतगङ्गा अर्थात् सरस्वती नदी, जसलाई हामीले सेती शुक्ला भन्छौँ, त्यसमा तपाईँको गाईघाटमा आएर संयुक्त रूपमा तपाईँको चाहिँ 9वटा गण्डकीको सङ्गमस्थलबाट गाईघाटबाट देवघाट धामसम्म आउँदाखेरि लगभग तपाईँको चाहिँ 10 किलोमिटरको हाराहारीमा रहेको छ। र यतापट्टि कृष्ण गण्डकी एक्लै आएको नभएमा त्यहाँ चाहिँ 8वटा चाहिँ सागेर छन्, जसलाई मिर्सा भनिन्छ, अनि रुरु, त्यसपछि गएर चाहिँ रघु, म्याग्दी, मङ्गला, अनि मोदीबेनी, त्यसपछि गएर रुद्रमती, बडीघाट भनिन्छ, र यसैपछि आधी, अन्दावती, हैमती, शिला, र यसै गरेर तपाईँको चाहिँ लगभग त्यहाँ चाहिँ 8वटा चाहिँ साग नदी छ भने यतापट्टि कृष्ण गण्डकी छुट्टै छ। र यसरी जुन तपाईँको देवघाट भनेर जुन हामी भन्छौँ त्यो प्राचीन कालमा देवघाट छैन, यो पनि बुझ्न जरुरी छ। हजुरले देवघाटको धाममा देवघाटमै गएर स्नान गर्न पाए हुन्थ्यो, देवघाटमा गएर मर्न पाए हुन्थ्यो, देवघाटमै कल्पवास जीवन बिताउन पाए हुन्थ्यो भनेर तपाईँहरू जानुहुन्छ। वास्तवमा त्यो देवघाट हो, कल्पवास बस्न लायक पनि हो, तीर्थस्थल पनि हो। आदि गङ्गा त भनेको को भन्दाखेरि कृष्ण गण्डकीलाई आदि गङ्गा भनिन्छ, जहाँ भागीरथी गङ्गा यस धराधाममा प्रकटित भएका थिएनन्। 46 पुस्ता तपाईँको चाहिँ के अरे तल 46 फुट तल तपाईँ बल्ल भागीरथी गङ्गा भगीरथ राजाले ल्याएपछि बल्ल चाहिँ स्वर्गङ्गाबाट माथिबाट चाहिँ के अरे गङ्गाजी आउनुभयो। त्यसभन्दा अगाडि मानस कल्पमा प्रकटित भएकी कृष्ण गण्डकी, जसलाई हामी सदा निरा भनिन्छौँ, जसलाई हामी चाहिँ असिता नदी भन्छौँ, धारणी गण्डकी भन्छौँ है, र विविध नामले उनका चाहिँ धेरै नाम छन् के अरे कृष्ण गण्डकीको। यसरी तपाईँको चाहिँ कृष्ण गण्डकीले समेटित रूपमा तपाईँको वस्तु लिएर ल्याएको जुन एउटा चाहिँ हरि क्षेत्र हो, जसलाई हरि क्षेत्रलाई हामीले चाहिँ वैष्णव क्षेत्र भन्छौँ भने त्रिशूली गण्डकीले गोसाइँकुण्डबाट सम्पूर्ण रूपमा सहायक नदीलाई समेटेर ल्याएर जहाँ भगवान शङ्करलाई सती परायणा सती देवीले अमृत पिलाएर त्यहाँ 20 कुण्ड अर्थात् तपाईँको गोसाइँकुण्डमा 108 कुण्डमा जहाँ भगवानले त्रिशूलले हान्दिएर प्रकट भएकी त्रिशूल गङ्गा हो, त्यो त्रिशूल गण्डकी तपाईँको त्यहाँ देवघाटमा आएर हर र हरिको सङ्गम भएको क्षेत्र भएको हुनाले पनि त्यसलाई हरिहर क्षेत्रको रूपमा प्रकट भएको हो। गुरु, यहाँले देवघाट स्थल सङ्गम स्थलको रूपमा यति लामो भूमिका कसेर ऐतिहासिक, धार्मिक, पौराणिक महत्त्वको चाहिँ विषयवस्तु प्रश्न पार्नुभयो। अबका दिनमा यो देवघाट क्षेत्रले नेपालको धार्मिक पर्यटन विकासमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्छ? यहाँले जुन प्रश्न गर्नुभयो त्यो सान्दर्भिक प्रश्न हो। वास्तविक रूपमा नेपालमा अब यो चाहिँ के छ भने भारतमा जति पनि तीर्थस्थल छन् त्यसको विकास भएको छ। विकास पनि कस्तो प्रकारले भन्नु भने शाकाहारी हिसाबले विकास भएको छ। त्यहाँ मध्य मांस राखिएको छैन, पुरा हटाएको छ सरकार आफै लाएको छ। त्यसले गर्दाखेरि यो कस्तो तीर्थस्थल हो भन्नुहुन्छ भने भारतको लागि शिर हो। भारतको लागि शिर हो भने अर्थात् जहाँ मुक्ति क्षेत्र मुक्तिनारायण भगवान बस्नु भएको छ त्यो क्षेत्रमा भारतका वासीहरू त्यहाँ नआइकन उनीहरूको चाहिँ गन्तव्य अर्थात् मुक्तिको द्वार पुरा हुँदैन र उनीहरूको तीर्थस्थल पनि पुरा हुँदैन। त्यस हिसाबले त्यो शिरबाट प्रकट भएर आएको जल तपाईँको देवधाम अर्थात् देवघाट धाम, जसलाई प्राचीन कालमा देवाट भनिन्छ। देवाहा अटन्ती यत्र छ देवाट, जहाँ देवताहरू घुम्दछन्, भ्रमण गर्दछन् आफ्ना प्रियहरूका साथमा, त्यस्तो स्थल हो देवाट। त्यही देवाट मध्यकालमा गएर देवघट्ट अर्थात् देवताहरूको घट्टन देवताहरूको समूह सङ्गठन भएको रूपमा 33 कोटी देवताहरूको थलो भएको नाताले पनि त्यसलाई अहिले आएर त्यसको चाहिँ देवघट्टबाट देवघाट नामकरण हुन गएको हो। वास्तविक रूपमा जुन पर्यटनको रूपमा जुन कुरो आइरहेको छ, पर्यटन रूपमा त्यसलाई विकास गर्दाखेरि मध्य मांस रहित र जस्तो तपाईँको चाहिँ भारतमा 4 कुम्भ लाग्छ। 4 कुम्भ मध्येको त्यसलाई चाहिँ वैशिष्ट्य कुम्भ किन भन्यो भने श्रद्धेय योगी नरहरिनाथजीले त्यहाँ 2045 सालमा कुम्भको बीजारोपण गर्नुभयो।
कुम्भको बीजारोपण गर्दाखेरि त्यो तात्कालिक तपाईँको त्यहाँ सन्त महन्तहरू श्रद्धेय सन्त शिरोमणि परमानन्द सरस्वती अनि स्वामी वैकुण्ठभाइ जनार्दन स्वामी जनार्दनाचार्य साकेतवासी दिदिराम बाबा ब्रह्मलीन अघोरी पगला बाबा लगायत पूर्वका विद्वानहरू सन्तमहरू पश्चिमका सबैलाई राखेर उहाँले चाहिँ एउटा बीजारोपण गर्नुभयो। त्यो चाहिँ बीजारोपणलाई 12 वर्षमा गर्नुपर्छ भनिसकेले 2069 सालमा 2टा घडा तयार भएर यहाँबाट घडा तपाईँको चाहिँ प्रयागमा पुर्याएर यहाँको जल प्रयागमा तपाईँको प्रवाह गरेर त्यहाँको गङ्गाजीको जल ल्याएर नारायणीमा प्रवाह गरेर 2टाको सम्मिलित रूपमा कुम्भाभिषेक कार्यक्रम पनि भइसकेको छ। र त्यो कुम्भाभिषेक किन गर्नु पर्यो भन्नुहुन्छ भने समन्वयात्मक रूपमा के लेखा छ भन्नुहुन्छ भने बराह पुराणमा गङ्गा यमुनोर यद्वत् सङ्गमो मर्त दुर्लभः तथैवेयं देवनद्यो सङ्गमः समुदाहृतः। जसरी गङ्गा र यमुनाको गङ्गा यमुना सरस्वतीको महत्त्व छ त्यत्तिकै महत्त्व देव नदी अर्थात् तपाईँको चाहिँ चक्र नदी सप्तगण्डकी नारायणीको महत्त्व छ। गुरु, देशभर नेपालभित्र र नेपाल बाहिर रहेका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो क्षेत्रमा आउँदा तपाईँहरूको यो मनोकामना अथवा यो इच्छा पुरा हुन्छ भनेर भन्नुपर्दा कुन प्रकारले हामीले सम्बोधन गर्न सकिन्छ अथवा उहाँहरूले यहाँले जुन कुरा प्रश्न गर्नुभयो यो के छ भन्नुहुन्छ भने माघे सङ्क्रान्ति जुन देवघाट धाममा मकर सङ्क्रान्ति पर्व हुन्छ त्यो मकर सङ्क्रान्तिको दिन वशिष्ठ ऋषिको जन्म जयन्ती परेको दिन हजारौँ देवदेवताहरू र त्यहाँ आउनुहुन्छ र साथसाथै तपाईँको चाहिँ ब्रह्मा विष्णु महेशको पनि स्नान गर्ने दिन त्यही हो। र भगवान् विष्णु र शङ्कर पनि मध्यरात्रिमा आएर स्नान गर्नुहुन्छ र मध्यरात्रिमा स्नान गरिसकेपछि देवताहरूले स्नान गर्छन्। देवताहरूले स्नान गरेपछि बल्ल मनुष्यहरूको स्नान हुन्छ। र यसरी तपाईँको त्यो स्वयंमा पनि त्यो के छ भन्नुहुन्छ भने नारायण ऋषिले तपपूत भएको चतुर्विंशी गायत्रीको क्षेत्र पनि त्यही हो। र पाञ्चायन देवताका रूपमा स्थापित तपाईँको चाहिँ गणेश पाञ्चायन, शिव पाञ्चायन, विष्णु पाञ्चायन, सूर्य पाञ्चायन, देवी पाञ्चायनको रूपमा पाञ्चायनको भूमि पनि त्यही हो। र यसले गर्दाखेरि यहाँले जुन अब भर्खरै एउटा चाहिँ राम जन्मभूमिको कुरा आयो, राम जन्मभूमिको विषयमा के छ भन्नुहुन्छ भने वाल्मीकि आश्रम र रामको जन्मभूमि नजिक नजिक हुनु पर्दछ भनेर वाल्मीकि रामायणमा पनि त्यो प्रसङ्ग आएको छ। त्यसै आधारमा मलाई लाग्छ काल्पनिक नभनौँ, वैदिक काल भनौँ अथवा तपाईँको चाहिँ माध्यमिक कालदेखि भनौँ अयोध्यापुरी भन्ने नाम तपाईँको चाहिँ अहिले पनि माण्डव ऋषिको तपोभूमि जहाँ सालङ्कान ऋषिले पनि तपस्या गर्नुभयो। के अरे भगवान् विष्णु चाहिँ सालको वृक्षमा बसेर अहिले पनि मलाई लाग्छ सालङ्का ऋषि हुन सक्नुहुन्छ। त सालको वृक्षमा तपस्या गरेर बस्ने सालङ्कानी पनि त्यही हुनुहुन्छ, माण्डव ऋषि पनि त्यही हुनुहुन्छ। त्यही माण्डव ऋषिको नामबाट माडी क्षेत्रमा अयोध्यापुरी भन्ने नाम छ। र अयोध्यापुरीमा भगवान् स्वयं राम आउनुभएको छ, जसले तपाईँको चाहिँ त्यहाँ चाहिँ भरतको र रामको संवादमा पनि प्रभु यो त हजुरलाई चाहिँ छुट्टै अयोध्यापुरी बनाउनुपर्छ भनेर उहाँले चाहिँ त्यो के अरे त्यो जुन अहिलेको भारतवर्षमा रहेको जुन अयोध्या छ त्यो त छँदै छ, तर उहाँले चाहिँ भरतजीले छुट्टै अयोध्यापुरी बनाउनुपर्छ भनेर भन्दाखेरि रामले स्वीकार गर्नुभएको थिएन। रावणलाई मार्नु छ, सबै कुरो छ, ठिक छ तिम्रो इच्छालाई पुरा गर्छु भनेपछि राम स्वयं आउनुभएको छ। र त्यहाँ आइसकेपछि अनि फेरि रामले के गर्नुभयो भने भरतको नामबाट तिम्रो यो सहर रहन्छ भनेर भरतपुर नामकरण गराउनु भयो। अनि त्यसपछि भरतको नामकरणपछि भगवान् स्वयं चाहिँ राम सीता सहित हनुमान सहित सबै चाहिँ आउनुभयो। रामनगरमा आइसकेपछि यसो हेर्नुभयो, आउँदाखेरि विशाल तपाईँको नदी देख्नुभयो उहाँले चाहिँ, जहाँ चाहिँ हरि र हरको क्षेत्रमा चाहिँ नारायणीको चाहिँ नदी देखिसकेपछि अनि चाहिँ सीताले भन्नुभयो हे सीते तिम्रो क्षेत्र पनि यही जनकपुर भूमि हो, यो त राम्रो छ हो प्रभु, यो त मेरो पनि यही भूमि हो जहाँ वाल्मीकि आश्रम पनि त्यहीँ छ। र यसरी यो तपाईँको चाहिँ जहाँ चाहिँ सञ्जीवनी बुटी हनुमानजी पनि ल्याउनु भएको थियो यस्तो चाहिँ ठाउँ पनि यसरी हो, यहाँ चाहिँ विश्राम गर्नुभएको हो भन्ने हिसाबकिताबमा पनि डाक्टर जयराज आचार्यले उत्तर रामायण भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ विभिन्न विद्वानहरूले चाहिँ लेखेका छन्। कसैले गण्डकी पर्व भनेर लेख्छन्, डाक्टर टिकाराम अधिकारीले गण्डकी पर्व लेख्नुभयो र उहाँले गण्डकी महात्मा पनि लेख्नुभयो।
र यसरी तपाईँको चाहिँ मलाई लाग्छ के अरे काशीराम के अरे विद्वान पोखराका काशीराम विद्वानले गण्डकी महात्मा लेख्नुभयो, जहाँ 11 अध्यायमा विभाजित छ। त्यहाँ के लेख्नु भएको छ उहाँले भन्दाखेरि इत्थमादि प्रयागाख्य मादिभूतम मम प्रियम भुक्ति मुक्ति प्रदम जनाम मम सायुजदायकम। यो चाहिँ के हो भने आदि प्रयाग हो। आदि प्रयाग भने पहिलो प्रयाग हो। ब्रह्माजीले यज्ञ गर्नुभएको यहाँ चाहिँ पहिलो भनेर ब्रह्माजीले मुख क्षेत्रमा पनि यज्ञ गर्नुभयो, त्यहाँ यज्ञ गरेपछि यो क्षेत्रमा आएर यज्ञ गर्नुभयो भन्ने यस्तो हिसाबमा चाहिँ जलमा त तपाईँको एकता हुँदैन। तर जल र पानीको जहिले पनि वैर भाव हुन्छ। त्यो जल र पानीको उसमा चाहिँ के अरे यज्ञ गर्नुभयो ब्रह्माजीले। त्यो यज्ञ गरेको भूमि भनेको यो पनि हो, जहाँ चाहिँ कुलगुरु वशिष्ठ पनि बस्नु भएको छ, अहिले पनि बस्नु भएको छ गुरु। र यसरी यो क्षेत्रको महत्त्वको विषयमा र अब आउने यो विजयादशमी दशहरा भनौँ को अवसरमा यो चाहिँ हजुरहरूले सुन्न पाउनु भएको छ। वास्तवमा रामले विजयोत्सव गरेको दिनमा भगवती दुर्गालाई प्रसन्न गरेर अनि त्यसमा दुर्गाको के अरे दुर्गाले तथास्तु तिमीले जित्नेछौ भनेपछि भोलिपल्ट विजयाको तिथिका दिन रावणलाई जित्नु भएको हो। र यसरी प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारी तृतीयम चन्द्रघण्टति कुष्माण्डी चतुर्थकम पञ्चमम स्कन्दमति षष्ठम कात्यायनीति च सप्तमम कालरति महागौरीति षष्ठमम नवमम सिद्धार्थि च नवदुर्गा प्रकृतितः भन्ने हिसाबले हामीले चाहिँ 9 दिनसम्म यी चाहिँ दुर्गाका नामहरूबाट हामीले चाहिँ आराधना गर्यो भने हाम्रो चाहिँ मनोकामना पुरा हुन्छ। यो चाहिँ विजयादशमी चाहिँ धेरै परम्परादेखि चाहिँ आएको हो। यसलाई हामीले चाहिँ मनाउने हो। तर मनाउने भन्दाले अहिले चाहिँ जुन महामारी जुन सङ्क्रमण आएको छ त्यसलाई बचाउ गरेर आफ्नो रक्षा गरेर अनि मान्यजनहरूबाट टीका लगाउने कामहरू गर्नुपर्दछ। र मलाई लाग्छ यो काम पनि वास्तवमा भन्नुहुन्छ भने देवघाट क्षेत्रमा पनि बडो धुमधामसित हुन्छ। त्यहाँ मान्यजनहरू टीका लगाउनुहुन्छ, गुरुहरू हुनुहुन्छ, वारी यतापट्टि के अरे वैष्णव के अरे सन्तहरू हुनुहुन्छ, उतापट्टि शैव सन्तहरू हुनुहुन्छ, अनि शाक्त सन्तहरू हुनुहुन्छ, अनि सूर्य चाहिँ सन्त हुनुहुन्छ, गणेश के अरे सम्प्रदायका हुनुहुन्छ। सबै सम्प्रदायका व्यक्तिहरू त्यहाँ आपसमा मिलेर बस्नुभएको छ। र त्यसले गर्दा भोलिका दिनमा मलाई लाग्छ यो तीर्थस्थल ठुलो हो, कलियुगको महत्त्वपूर्ण तीर्थस्थल हुँदै हो, यसमा दुई मात्रै छैन। तर भगवान स्वयं कल्की पनि आएर त्यही सालग्राम तखर नदीमा आएर डुब्लुकी मारेर त्यहाँबाट प्रकटित भएकी जुन लक्ष्मी हुन् जसलाई पद्मावती भनिन्छ, त्यो पद्मावतीलाई लिएर आफ्नो चाहिँ तिरोधाम हुनुहुन्छ भगवान स्वयं कल्की पनि। त्यसले गर्दाखेरि हामीले हेर्दाखेरि देवघाट धाम साधारण रूपमा हेर्न हुँदैन। भारतको चारवटा तीर्थस्थल जहाँ चारवटा कुम्भ लाग्छन् ती चारवटा कुम्भ मध्येको वैशिष्ट कुम्भ चाहिँ यही देवधाम, जहाँ चाहिँ आदि गङ्गा रूपमा चाहिँ कृष्ण गण्डकी प्रवाहित भएको छन्। यस क्षेत्रको महत्त्व यसरी रहेको छ। गुरु, यहाँले देवघाट धामको महत्त्व ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पौराणिक हर एङ्गलबाट बताउनु भयो। यो धाम नेपालको बीच भागमा पर्छ। अब संक्षिप्तमा सरकारी तर्फबाट यसको कसरी प्रवर्धन हुनु पर्ला भन्ने कुरा संक्षिप्तमा राख्नुहोस् न। यहाँले सरकारी तर्फबाट जुन कुरा उठाउनु भयो, सरकारी तर्फबाट जुन काम भएको छ त्यो काम तपाईँको चाहिँ अनुसन्धानात्मक रूपमा हुन सकिरहेको छैन र अनुसन्धान गर्ने व्यक्तिलाई पनि प्राथमिकता दिन सकिरहेको छैन र पुरातात्विक हिसाबले पनि काम राम्रोसित हुन सकिरहेको छैन। किन सकिरहेको छैन भने पुरातात्विक क्षेत्र कहाँदेखि कहाँसम्म हो, कहाँ कहाँ के छ त्यसलाई चाहिँ व्यवस्थित गरेर राख्नु पर्दछ भन्ने विषय पनि काम हुन सकिरहेको छैन। र त्यसले गर्दाखेरि सरकारी हिसाबमा सरकारका बाट नियुक्ति गरेका व्यक्तिहरूको अध्ययन कमी छ। त्यो अध्ययन कमी भएको नाताले तपाईँको चाहिँ पुरातात्विक क्षेत्रमा, धार्मिक क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँको चाहिँ राम्रोसित काम हुन सकेको छैन र बाहिरबाट आउने जुन पर्यटकहरू हुन् तिनलाई चाहिँ गाइड गर्न सकिएको छैन, तिनलाई बस्ने व्यवस्था राम्रो हुन सकेको छैन। सुलभ रूपमा एकदम तपाईँको चाहिँ निःशुल्क रूपमा नभनौँ थोरै पैसामा पनि तिनलाई राखेर तपाईँको चाहिँ तिनलाई चाहिँ भरण पोषण र यो क्षेत्र यस्तो थलो हो भनेर जुन एउटा विकास हुनुपर्ने त्यो विकास पनि राम्रोसित हुन सकिरहेको छैन। भोलिका दिनमा तपाईँको कुम्भस्तम्भको रूपमा कुम्भ मेला यसरी गराउने भन्ने हिसाबलाई कुम्भस्तम्भ बन्ला, शालग्रामको भगवानको मन्दिर खडा होला, यी सबै विभिन्न कुराहरू छन्, त्यो बनाउनु पर्दछ।
तर बनाउँदाखेरि तपाईँको के छ भन्नुहुन्छ भने सरकारले हस्तक्षेप गर्दाखेरि राम्रा व्यक्तिहरू आउन सकिरहेका छैनन्। त्यसैले सरकारले हस्तक्षेप गर्ने होइन, सन्त महन्तले हस्तक्षेप गर्यो भने बल्ल त्यो क्षेत्र बन्द छ। भारतमा सन्त महन्तले हस्तक्षेप गर्छन् र त्यो क्षेत्र बन्द छ। त्यहाँ सरकारले त्यहाँ हस्तक्षेप गर्न पाउँदैन। यहाँ सरकारले हस्तक्षेप गरेको नाताले राम्रो बन्न सकिरहेको छैन। जेतिका कामहरू यहाँ भइरहेको छ सन्त महन्तले गरेका कारणले आश्रम बनेका छन्, मन्दिर बनेका छन्, धेरै राम्रा बनेका छन्। तर त्यहाँ बनाउँदाखेरि के छ भने नेपाली शैलीमा, नेपाली माटोमा, नेपाली ढुङ्गोमा तपाईँको बन्नु पर्दछ। त्यसले गर्दाखेरि सिमेन्टलाई चाहिँ मलाई लाग्छ चाहिँ बरु चाहिँ त्यसलाई कम गरेर तपाईँको नेपाली शैलीमा देवघाट धामलाई बनाउन सक्यो भने भोलिका दिनमा पर्यटकहरू त्यसै पनि आउँछन् र आकर्षक रूपमा राम्रो पनि हुन्छ। र जललाई कञ्चन बनाएर, नारायण जललाई कञ्चन बनाएर लान सकियो भने भोलिको दिनमा देवघाट धामको महत्त्व वैशिष्ट्य उप रहनेछ भन्ने कुरोमा दुई मत छैन। गुरु, यहाँले भन्नुभयो सरकारले हस्तक्षेपकारी भूमिका होइन, धार्मिक मठ मन्दिरमा सहयोगी भूमिका निर्वाह गर्नुपर्छ, यही भनेर बुझ्नुपर्छ होइन त? हजुर हो, सहयोगी भूमिका। किनकि यो धार्मिक परम्परामा सन्त महन्तहरूले नि यो चाहिँ नि संस्कारहरू होइन, यसको विभिन्न पक्षहरू विकास गरेर ल्याउँछन्। आदरणीय गुरु, यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक एवं श्रोताबिन, यहाँहरूले पनि यो भिडियो अन्तिम समयसम्म धैर्य गरेर हेरिदिनु भयो। यहाँहरूलाई यो भिडियो, यो कुराकानी उचित लागेमा आफ्ना साथीभाइहरूको बिचमा सेयर गरिदिनु होला। आजलाई यहाँहरू समक्ष बिदा हुन्छु। हस् त, नमस्कार गुरु।